नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। वाचन माधव भण्डारी। बालकाण्ड सर्ग 18 रामचन्द्रको जन्म र विश्वामित्रको आगमन। महात्मा दशरथको अश्वमेध यज्ञ समाप्त भएपछि देवताहरू यज्ञको आफ्नो आफ्नो भाग लिएर जहाँबाट आएका हुन् त्यहीँ गए, अर्थात् आफ्नो घरतिर लागे। राजा पनि दीक्षाको विधि सिद्ध्याएर आफ्नी महारानी, नोकर चाकर, फौज, सवारी इत्यादि साथमा लिई अयोध्या शहरमा आए। राजा दशरथले निम्तो गरेका राजाहरू पनि यथायोग्य आदर सम्मान पाई वशिष्ठ मुनिलाई प्रणाम गरेर आफ्नो आफ्नो देशतिर लागे। बडा बडा ऐश्वर्यशाली राजाहरू अयोध्याबाट आफ्नो आफ्नो देशतिर लाग्दाखेरि यिनीहरूको सजी सजाउ भएको तथा मनमा खुसी भएको फौजको बडो शोभा देखिन्थ्यो। राजाहरू विदा भएर गएपछि श्रीमान राजा दशरथले पनि ब्राह्मणहरूलाई अघि लगाएर आफ्नो राजधानीभित्र प्रवेश गरे। राजाबाट ठुलो आदर सत्कार पाएका ऋष्यशृङ्ग पनि आफ्नी स्वास्नी शान्तालाई साथमा लिई घर फर्के। राजा दशरथ आफ्ना नोकर चाकरलाई साथमा लिएर केही टाढासम्म यिनलाई पुर्याउन गए। यस प्रकारसँग निमन्त्रित राजाहरूलाई विदा गरेपछि राजाको अभिलाषा पूर्ण भयो। यिनी पुत्रोत्पत्तिको प्रतीक्षा गर्दै सुखपूर्वक अयोध्यामा रहन लागे। यज्ञ समाप्त भएपछि 6 ऋतु अर्थात् 1 वर्ष बित्यो र 12औं चैत्र महिनाको नवमी तिथि पुनर्वसु नक्षत्रमा सूर्य, मङ्गल, शनि, बृहस्पति र शुक्र यी 5 ग्रह क्रमैले मेष, मकर, तुला, कर्कट र मीन राशिमा अर्थात् आफ्नो आफ्नो उच्च स्थानमा आइराखेका थिए। यही समयमा बृहस्पति चन्द्रमा सहित कर्कट लग्नमा उदय हुन साथ कौशल्याले जगतका स्वामी, सबै लोकले पूजा गर्नुपर्ने योग्यका दिव्य लक्षणले युक्त भएका रामलाई जन्माइन्। इच्छवाको वंशमा विष्णु भगवानको आधा भागले पुत्र उत्पन्न भयो। यिनको आँखा रातो, हात लामो, ओठ रातो थियो र स्वर दुन्दुभी झैँ टाढा टाढासम्म फैलिने किसिमको थियो। जसरी देवराज वज्रपाणी इन्द्रद्वारा अदितिको शोभा भएथ्यो, त्यसै गरी यी महातेजस्वी छोरा पाउनाले कौशल्यको शोभा भइरहेको थियो। महारानी कैकेयीको कोखबाट भरत नाम गरेका बडा पराक्रमी छोरा जन्मे। विष्णुको चतुर्थ भागबाट जन्मेको यिनी सबै गुणले युक्त थिए। सुमित्राले लक्ष्मण, शत्रुघ्न नाम गरेका 2टा छोरा जन्माइन्। यिनीहरू बडा सुरा अस्त्र विद्यामा खुबै सिपालु थिए। यिनीहरू प्रत्येक विष्णुका 8औं भाग थिए। पुष्य नक्षत्र र मीन लग्नमा राम्रो बुद्धि भएका भरत जन्मेका हुन्। अश्लेषा नक्षत्रमा सूर्य कर्कट लग्नमा उदय भएको बेलामा सुमित्राका 2 छोरा जन्मेका हुन्। यस प्रकारसँग महात्मा राजा दशरथका 4 छोरा उत्पन्न भए। यिनीहरू प्रत्येक गुणवान र रूपवान थिए। पूर्व तथा उत्तर भाद्रपद नक्षत्र जस्तो यिनीहरूको कान्ति थियो। यस खुसियालीको बेलामा गन्धर्वहरू मधुर स्वरले गाना गर्न र अप्सराहरू नाच्न लागे। देवताहरूको दुन्दुभी बज्न लाग्यो। आकाशबाट पुष्प वृष्टि हुन थाल्यो। अयोध्यामा ठुलो उत्सव हुन थाल्यो। जताततै मानिसको भिड लागेको देखिन्थ्यो। सडक मानिस तथा नाच खेल गर्नेहरूले जम्मा थियो। गवैया, बजवैया र वेद पाठ गर्नेहरूले गर्दा सडक बोल्न लागेको जस्तो लाग्दथ्यो र पुत्र जन्मेको हर्षमा लुटाएको रत्नले शहरका गल्लीहरूमा
टम्मै ढाकिएका थिए। राजाले यस उत्सवमा सुत, मगाद र बन्दी यसगान गर्नेहरूलाई जे जे दिनुपर्ने हो सो सबै दिए र ब्राह्मणहरूलाई पनि धन तथा हजारौं गाई दिएर प्रसन्न गराए। 11 दिन बितेपछि राजाले यिनको नाम संस्कार नारायण गरे। जेठा छोराको नाम राम, कैकेयीका छोराको भरत, सुमित्राको एउटा छोराको लक्ष्मण र अर्काको शत्रुघ्न भन्ने नाम रह्यो। महर्षि वशिष्ठले प्रसन्नतापूर्वक यिनीहरूको नामाकरण गरे। न्वारनको दिनमा राजाले शहरवासी तथा आफ्नो राज्यबाट आएका ब्राह्मणहरूलाई भोजन गराएर ब्राह्मणहरूलाई दक्षिणामा अनेक प्रकारका सफा सफा रत्न दिए। राजाले यी छोराहरूको जन्म सम्बन्धी अरू कर्म पनि गर्न लगाए। यिनीहरूमा जेठा रामचन्द्र कुलको झण्डा जस्ता र बाबुका बडा प्यारा थिए। रामचन्द्र अरू प्राणीहरूका लागि पनि ब्रह्मा समान आदरणीय थिए। यी चारैजना वेद जान्ने, सुरा र लोकको कल्याण गर्नमा तत्पर रहने भएर निस्के। यी सबै ज्ञानी र राम्रा राम्रा गुणले युक्त भएका थिए। यिनमा पनि महातेजस्वी सत्यपरायण रामचन्द्र पूर्णिमाको निर्मल चन्द्रमा चाहिँ दुनियाँको सबैभन्दा बढ्ता मन परेका थिए। यी हात्ती, घोडा तथा रथको सवारी हाँक्नमा बडा सिपालु थिए। यिनी धनुर्वेदको अभ्यासमा तथा बाबुको सेवामा सदा लागिरहन्थे। लक्ष्मीको वृद्धि गर्ने लक्ष्मण बालकदेखि नै रामचन्द्रलाई धेरै माया गर्दथे र सदा यिनको सेवामा शुश्रूषामा लागिरहन्थे। सबैको आनन्द गराउने आफ्ना दाजु रामचन्द्रलाई निको लाग्ने काम लक्ष्मण आफ्नै शरीरले गर्दथे। लक्ष्मीले सम्पन्न लक्ष्मण पनि रामचन्द्रलाई आफ्नो बाहिरी प्राण जत्तिकै प्यारा थिए। पुरुष श्रेष्ठ रामचन्द्र लक्ष्मण नभइकन सुत्न पनि सुत्दैनथे। आफ्नो निम्ति ल्याएको मिठो मिठो पदार्थ लक्ष्मण नभइकन यिनी खाँदैनथे। घोडामा चढेर रामचन्द्र शिकार गर्न जाँदाखेरि यिनी धनु भिरेर उनको शरीरको रक्षा गर्दै पछि पछि हिँड्दथे। लक्ष्मणका भाइ शत्रुघ्न भरतलाई प्राण जत्तिकै प्यारा थिए। एवं प्रकार भरत पनि शत्रुघ्नका प्यारा थिए। जसरी आफ्ना 4 दिक्पालदेखि ब्रह्मा प्रसन्न रहन्छन्, त्यसै गरी महाराज दशरथ पनि आफ्ना यी गुणवान 4 छोरादेखि बहुतै प्रसन्न थिए। यी आफ्ना 4 छोराहरू जब ज्ञान सम्पन्न गुणले युक्त भएका, लोकापवाददेखि डराउने, रीतिथिति बमोजिम चल्ने, सबै विषयका जानकार तथा दूरदर्शी भए, तब त आफ्ना यस्ता प्रभावशाली तथा अतिशय तेजस्वी छोराहरूलाई देख्दा राजा दशरथ लोकका प्रभु ब्रह्माजी चाहिँ खुसी भए। यी पुरुष सिंहहरू वेदको अध्ययन गर्नमा तथा पिताको सेवामा तत्पर रहन्थे र यी सबै धनुर्विद्यामा पारङ्गत भइसकेका थिए। अब त महात्मा राजा दशरथ पनि यिनको विवाहको लागि आफ्ना पुरोहित तथा बन्धुवर्गसँग सल्लाह गर्न लागे। यस प्रकारसँग यी महात्मा राजाले मन्त्रीहरूको बीचमा यस विषयमा विचार गर्न लागेको समयमा महातेजस्वी महामुनि विश्वामित्र त्यहाँ आइपुगे र राजासँग भेट गर्ने इच्छा भएका यिनले ढोकेहरूलाई भने, झट्टै राजालाई खबर गरिदेऊ कि गादीको छोरा तथा कौशिक गोत्रको म विश्वामित्र आइराखेको छु। मुनिको यो कुरा सुन्न साथ ढोकेहरू दुगुर्दै राजाको महलभित्र पुगे। मुनिको कुरा सुन्दैमा हडबडाएका यिनीहरूले राजभवनभित्र उपस्थित भई इच्छवाको वंशमा उत्पन्न भएका राजा दशरथलाई विश्वामित्रजी आएको खबर दिए। ढोकेहरूको कुरा सुन्न साथ राजा पुरोहितलाई साथमा लिई जसरी इन्द्र ब्रह्मालाई लिन जान्छन् त्यसै गरी सावधान भई प्रसन्नतापूर्वक यिनलाई ल्याउन भनी गए। आफ्नो तपस्याको प्रभावले अतिशय तेजिला भइराखेका तथा कडा कडा नियमको पालना गर्ने यी तपस्वीलाई देखेपछि राजा अत्यन्त प्रसन्न भए र यिनले मुनिलाई अर्घ्य दिए।
मुनिले राजालाई शास्त्र अनुसार दिएको अर्घ्य ग्रहण गरी यिनको क्षेम कुशल सोधे। धर्मात्मा कौशिक मुनिले सहर, ढुकुटी, राज्य, कुल कुटुम्ब तथा मित्रहरूको समेत हाल खबर राजासँग सोधे। तिम्रो अधीनका राजाहरू जो बागी भएका थिए र जसलाई तिमीले परास्त गरेका थियौ, के तिनीहरू तिम्रो शरणमा पर्न आएका छन्? देवताहरूले गर्ने तथा मानिसले गर्ने तिम्रो धर्म कर्म त राम्रोसँग चलेको छ? राजासँग यति सोधिसकेपछि मुनि श्रेष्ठ विश्वामित्र वशिष्ठले र उनको क्षेम कुशल सोध्न लागे। राजाको सभामा उपस्थित भइराखेका अरू ऋषिहरूसँग पनि यिनले आराम विरामको खबर सोधे। मुनिले यसरी सोधेको देख्दा सबैजना बडो खुसी भए र सबका सबै राजमहल भित्र गए। राजाको हातबाट पूजा पाएपछि यिनीहरू सबै आफ्नो आफ्नो ठाउँमा बसे। मनमा हर्ष मानिरहेका अतिशय उदार राजाले फेरि विश्वामित्रको पूजा गरेर प्रसन्नतापूर्वक यिनलाई भन्न लागे, अमृत भेट्टाउँदाखेरि, सुक्खा जग्गामा पानी पर्दाखेरि, निसन्तानलाई आफ्नो विवाहिता स्वास्नीबाट छोरा जन्मिँदाखेरि, हराएको माल पाउँदाखेरि, विवाह आदि गरिएका ठुला ठुला उत्सव हुँदाखेरि जतिको हर्ष हुन्छ त्यत्तिकै हर्ष अहिले तपाईँ यहाँ आउँदाखेरि मलाई भइराखेको छ। हे महामुने, तपाईँलाई स्वागत छ। मनमा हर्ष मानिरहेको मैले तपाईँको कुन ठुलो अभिलाषा पूर्ण गर्ने हो? हे मेरो मान बढाउने मुनिजी, मैले तपाईँको जस्तो पनि सेवा गर्ने हुन्छ। तपाईँले यहाँ आउनु बडो हर्षको कुरा हो। आज मेरो जन्म सफल भयो, मेरो जीवन धन्य रहेछ, किनकि तपाईँ जस्ता ब्राह्मण श्रेष्ठको मैले साक्षात दर्शन पाएँ। मेरो जीवनको रात खत्तम भएछ, अर्थात् मेरो सबै दुःख दूर हुने भएछ। कहिले तपाईँले राजर्षि शब्दद्वारा तथा तपस्याको प्रभावले आफ्नो गौरव फैलाउनु भएको थियो। झन् अहिले त तपाईँले ब्रह्मर्षिको पद पाउनु भएको छ। तसर्थ सबै प्रकारले तपाईँ मेरो पूज्य हुनुहुन्छ। तपाईँको यो परम पवित्र आगमनले गर्दा म छक्क परिराखेको छु। हे प्रभु, तपाईँको दर्शन पाउनाले म आफूलाई पुण्य तीर्थ क्षेत्रमा पुगेको भनी ठान्दछु। अर्थात् तपाईँ आउनाले मेरो घर तीर्थ बन्न गयो। तपाईँ के चाहनुहुन्छ? के कारणले तपाईँको यहाँ आगमन भयो? सो कुरा कृपा गरी भन्नुहोस्। यो अनुग्रहित व्यक्ति तपाईँको आज्ञा पालन गर्न तयार छ। तपाईँ आउनको उद्देश्य थाहा पाएपछि म त्यसलाई पूर्ण गर्ने प्रयत्न गर्नेछु। हे सुब्रत, काम सफल होला वा नहोला सो कुराको विचार नगर्नुहोस्। म तपाईँको सबै अभिलाषा पुरा गरिदिनेछु। तपाईँ मेरो देवता हुनुहुन्छ। तपाईँ यहाँ आउनु मेरो ठुलो अभ्युदय हो। मैले ठुलो पुण्य पाएँ। आफ्नो प्रतिज्ञालाई पुरा गर्ने र मनलाई आनन्द गराउने राजाका यी नम्र कुरा सुन्दा विश्वामित्र बडो प्रसन्न भए। यी ऋषिको गुण सम्बन्धी यस जताततै फैलिरहेको थियो।